पहेरोमा पानी भर्दा हामी सधैँ सँगै हाँस्थ्यौ। धुलोमा साना घर बनाउँदा हातहरू समातेका थियौ। गाउँको ओह्रालो उकालो हिँड्दाखेरि तिमी सधैँ मेरो भारी बोक्नलाई सधैँ अगाडि सर्ने गर्थ्यौ। काठको त्यो पुरानो बेन्चमा बसेर कुरा गर्थ्यौ। स्कुल जाँदा एउटी तापसँगै बाँडेर पढ्थ्यौ। ती दिनहरू सम्झिँदा मुटु अझै पनि धड्किन्छ। हाम्रो बाल्यकालको माया आजसम्म बाँचिरहेछ। 17 सालको जेठ महिनामा ठुलो झरी परेको थियो। बुवा भन्थे अझै केही वर्ष कुर्नु पर्छ तिमीले। मैले सहरको चर्को घाममा धेरै पसिना बगाए। कडा मेहनत गरेर थोरै पैसाको जोहो गरे। मन्दिरको घन्टी बज्दा तिम्रो नाम जप्ने गर्थे। चिठी लेख्दा मसी भन्दा धेरै आँसु झर्थे। गाउँ फर्कने दिनको म औँला गनेर बस्थे। तिम्रो सम्झनाले मलाई सधैँ जीवित राख्ने गर्थ्यो। पञ्चे बाजा बज्यो, गाउँका मानिसहरू भेला भए। तामाको तौलोमा मासु पाकेको बास्ना फैलेको थियो। रातो सिन्दुरले तिम्रो निधारमा नयाँ रङ्ग भर्यो। मैले तिम्रो आँखामा खुसीको आँसु देख्न पाएँ। दमाहा र झ्याम्टाको तालमा हामी सबै नाच्यौं। सारङ्गीको धुनले हाम्रो मिलनको गीत गायो। आमाले दिएको आशीर्वाद शिरमा राखेर हामीले नयाँ संसार बसाल्ने एउटा कसम सँगै खाएका थियौं। केस फुल्यो, गालाका मुजा पनि देखिन थाले। अब समयको आँधीले हाम्रो जग हल्लाउन सकेन कहिले। छोरा छोरीले आफ्नै बाटो रोजे, हामी एक्लै भयौ। तर तिम्रो काखमा टाउको राख्दा संसार भुल्छु। हातका औँलाहरू अब अलि काप्न थालेछन्। पिरतीको त्यो पुरानो भाजै गुन्जिरहेछ। यहाँ हाम्रो प्रेम त पहाडको ढुङ्गा जस्तै बलियो छ। जुनी जुनी सम्म तिम्रो साथ रहने कसम छ। हाम्रो प्रेम त पहाडको ढुङ्गा जस्तै बलियो छ।